जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। राष्ट्रपतिले पुनर्विचारका लागि फिर्ता पठाएको नागरिकता विधेयकलाई राष्ट्रिय सभाले विधान व्यवस्थापन समितिमा पठाइयो। राष्ट्रिय सभाको दोस्रो बैठकमा गृहमन्त्री खाँडद्वारा विधान समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत। पार्टीप्रतिको भ्रमलाई चिर्दै बहुमत आउने गरी निर्वाचनको तयारी गर्न कार्यकर्ता र नेकपा एमालेका अध्यक्ष ओलीको निर्देशन। नागरिकताका विषयमा एमाले प्रति भ्रम सिर्जना गर्न खोजिएको आरोप। जी नेपाल टेलिभिजनद्वारा नेपालगञ्जमा सञ्चालन गरिएको मिसेज नेपालगञ्जको आयोजना सम्पन्न। सृष्टि साई ज्ञान मिसेज नेपालगञ्जको ताज पहिरिन सफल। 3700 किलो विस्फोटक पदार्थ प्रयोग गरेर भत्काइयो भारतको नोएडाका ट्विन टावर। प्रभावित क्षेत्रहरूमा सफाईका कर्मचारी खटाइयो। र केन्यासँगको तेस्रो टी20 क्रिकेटमा नेपाल टस हारेर बलिङ गर्दै। नेपाल र केन्या बीचको चौथो टी20 खेल भोलि हुने। अब समाचार विस्तारमा। राष्ट्रिय सभाले राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्विचारका लागि फिर्ता पठाएको नागरिकता विधेयकलाई विधान व्यवस्थापन समितिमा पठाएको छ। आइतबार बसेको राष्ट्रिय सभाको दोस्रो बैठकमा गृहमन्त्री बालकृष्ण खानले राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता भई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079लाई पुनर्विचारका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। उक्त प्रस्ताव बैठकबाट सर्वसम्मतिले पारित भएको थियो। त्यसअघि नै आइतबार नै बसेको राष्ट्रिय सभाको पहिलो बैठकमा राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालले राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता भएको उक्त विधेयकका सम्बन्धमा जानकारी गराउनु भएको थियो। यसअघि संसदको दुवै सदनबाट पारित भएको विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाए पनि राष्ट्रपति भण्डारीले पुनर्विचारका लागि भन्दै विधेयकलाई प्रतिनिधि सभामै फिर्ता गर्नु भएको थियो। सिंहदरबार काठमाडौँ प्रतिनिधि सभाको सम्मत 2079 साल साउन 6 गतेका दिन बसेको बैठकबाट समेत पारित भई सम्माननीय सभामुखज्यूबाट प्रमाणित भई प्रमाणीकरणका लागि सम्माननीय राष्ट्रपतिज्यू समक्ष पेश भएको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकको सन्दर्भमा यो पत्र लेखिँदैछ। प्रमाणीकरणका लागि प्रस्तुत हुन आएको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमा नेपालको संविधान बमोजिम नागरिकता प्राप्ति सम्बन्धी विषयमा संघीय संसदबाट पुनः गहन अध्ययन छलफल विमर्श र विश्लेषण सहित पुनर्विचार हुन वाञ्छनीय भएकाले सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट नेपालको संविधानको धारा 113 को उपधारा 3 बमोजिम सन्देश सहित यो विधेयक प्रतिनिधि सभामा फिर्ता पठाउने निर्णय भएकाले नेपालको नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकको मस्यौदा यसै साथ पठाइएको बेहोरा सादर अनुरोध छ। उक्त विधेयक पुनः प्रतिनिधि सभाबाट हुबहु पारित भइसकेको छ। अब विधान व्यवस्थापन समिति पारित गरेपछि मात्रै उक्त विधेयक राष्ट्रिय सभामा निर्णयार्थ प्रस्तुत हुनेछ। राष्ट्रिय सभाको अर्को बैठक भदौ 16 गते बोलाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीप्रतिको भ्रमलाई चिर्दै बहुमत आउने गरी निर्वाचनको तयारी गर्न नेता तथा कार्यकर्तालाई निर्देशन दिनुभएको छ। ललितपुर च्यासल स्थित पार्टी मुख्यालयमा बसेको निर्वाचन परिचालन कमिटिको पहिलो बैठकमा बोल्दै ओलीले नागरिकता लगायतका विषयमा एमाले प्रति गठबन्धन दलले भ्रम छर्ने प्रयास गरेको भन्दै भ्रमहरूलाई चिर्दै बहुमत आउने गरी निर्वाचनको तयारी गर्न निर्देशन दिनुभएको हो। मधेस लगायतका क्षेत्रमा नागरिकताका विषयमा एमाले प्रति भ्रम सिर्जना गर्न खोजिएको र जन्मसिद्धका आधारमा नागरिकता दिनुपर्नेमा एमालेको कुनै आपत्ति नरहेको उहाँले बताउनु भएको छ। ओलीले मुलुकमा देखिएको आर्थिक लगायतका समस्याहरूलाई समाधान गर्नको लागि एमाले सरकारमा आउने पर्ने धारणा राख्नुभयो।
उहाँले अहिले सत्ता गठबन्धनको ध्यान सरकारमा बसेर देशलाई लुट्ने र सत्ताको दुरुपयोग गरेर निर्वाचन जित्नेमा मात्रै केन्द्रित भएको जिकिर गर्नुभयो। यसअघि एमाले सरकारले अघि सारेका राम्रा कार्यहरूलाई वर्तमान सरकारले रोक्ने काम गरेको भन्दै एमालेका राम्रा कामका बारेमा जनतालाई जानकारी गराउनुपर्ने बताउनुभयो। मुलुकलाई सही बाटोमा अघि बढाउनका लागि एमाले उचित नीति बढाउनु पर्ने र आगामी निर्वाचनको घोषणा पत्र पार्टीको मात्रै नभएर देशको भविष्य कोर्ने मार्गचित्र हुनुपर्ने उहाँको भनाइ छ। अध्यक्ष ओलीले दराजमा थन्किएका एमालेका राम्रा नीतिहरूलाई कार्यान्वयन गर्न सबै नेता कार्यकर्ता गम्भीर हुनुपर्ने धारणा राख्नुभयो। आयात प्रतिस्थापित, निर्यात वृद्धि हुन्छ, वैदेशिक मुद्राको सञ्चित बढ्छ, राष्ट्रिय बचत वृद्धि हुन्छ, नागरिकहरूको बचतको स्थितिमा उल्लेख्य सुधार हुन्छ। यी कसले गर्छ भन्दा नेकपा एमाले नीति निर्माण गर्नुपर्छ, त्यसलाई व्यवहारमा कार्यान्वयन गर्नुपर्छ। हामी आर्थिक क्षेत्रका, राजनीतिक क्षेत्रका, सामाजिक क्षेत्रका विविध क्षेत्रमा कस्ता नीतिका साथ हामी अगाडि बढ्दैछौँ। हाम्रो घोषणा पत्रले ती कुराहरू गर्दैछ। त्यो घोषणा पत्र हामी तयार गर्दैछौँ। यो अहिले मैले उठाएका कुराहरू घोषणा पत्रले गर्छ। हाम्रो चुनावी घोषणा पत्र मात्रै होइन, देशको भविष्यको राजनीति, भविष्यको अर्थतन्त्र, भविष्यको सामाजिक जनजीवन, भविष्यको संस्कृति र भविष्यमा नेपालको समग्र अन्य पक्षहरू, इकोसिस्टमका, वातावरणका अथवा अरू विविध पक्षहरू, मानवाधिकारका पक्ष, मानवीय सामाजिक जीवनका सहभाग, सामाजिक सरकार, समानतामा आधारित सरकार। अघि मैले भनेका कामहरू गर्नका लागि एमाले चाहिन्छ र एमाले जित्नुपर्छ। हामी राजनीति भनेर जे बुझिरहेका छौँ, अहिलेको सरकारले राजनीतिलाई त्यसरी बुझ्दै। राजनीति भनेको जसरी तसरी सरकारमा पुग्ने र सरकारको सत्ताको दुरुपयोग गरेर हातहुट लाटलुट। सरकारको नीति, सरकारको बुझाइ त्यही हो, हातहुट लाटलुट। अनि त्यो हातहुट लाटलुटको कमाइको दुरुपयोग गरेर फेरि अर्को चुनावलाई नै हातहुट लाटलुटमा परिणत गर्ने, चुनावबाट हातहुट लाटलुटको चुनावबाट हातहुटे लाटलुटे सरकार फेरि। यही चक्र वर्तमान गठबन्धनले गरिरहेको छ। यसबाट मुक्त गर्न, लोकतन्त्रको रक्षाका लागि हामीलाई सरकार गठन गर्न, बहुमत ल्याउन अनिवार्य हुनेछ। अहिले सरकार ससाना कुरामा खुद्रा राजनीति गरेर, छलपूर्ण राजनीति गरेर हामीले अगाडि बढाइसकेका कुराहरूलाई अगाडि बढ्न नदिएर रोकेर अनि तराईमा जन्मसिद्धका छोराछोरीले जब नागरिक हुनु भने उनीहरूका छोराछोरीले वंशजका आधारमा नागरिकता प्राप्त गर्न सक्षम पाउनुपर्छ। त्यस कुराको एमाले विरोध गरेका छ भनेर भ्रम फिजाउन खोजेको। हामीले 4 वर्ष अगाडिदेखि, हाम्रो सरकार बनेदेखि 5 वर्ष अगाडिदेखि यही कुरा अगाडि बढाइछौँ कि जन्मसिद्ध नागरिकका छोराछोरीले, जन्मसिद्ध त नागरिक भइसकेका छोराछोरीले नागरिकताको प्रमाणपत्र पाउनुपर्छ, दुःख पाउनुपर्छ। भ्रम गर्नुपर्ने कुनै आवश्यकता पनि छैन। नेकपा एमाले जनताको समस्या समाधान गर्न चाहन्छ, जनताको समस्या समाधान गरिआएको पार्टी हो र जनताको समस्या, हरेक नागरिकताको समस्या पनि समाधान गर्न चाहन्छ। यसै गरेर हरेक समस्याहरू समाधान गर्न चाहन्छ नेकपा एमाले। अनि एमाले चाहिँ विरुद्ध अहिले पनि भ्रम फिजाउनु खोज्ने,
जस्तै 60 वर्षभन्दा माथिकाले गरी हाम्रो माछा भनेर गाउँमा पुगे जस्तै अहिले फेरि अर्को खालको भ्रम मिलाउन खोज्ने। त्यसकारण सरकारको काम हो जन्मसिद्ध भयो भने नागरिकका सन्तानलाई नागरिकता देऊ। राष्ट्र निर्माणको यो पक्षको विचार र त्यो पक्षको विचार गर्दा पनि राष्ट्रिय विचारको कुरा हो। यो निर्वाचन व्यापक राष्ट्रिय विचार, व्यापक राष्ट्रिय हितको विचार कि दलीय गुटगत वा व्यक्तिगत स्वार्थको विचार, यसका बीचको नेकपा एमाले व्यापक राष्ट्रिय हितको विचार समग्र विचारको प्रतिनिधित्व गर्दछ। समग्र राष्ट्रिय हितका विचारको जनताका मतको रक्षा गर्ने, जनताका मतको हरण हुन नदिने, जनताका मत लुटिन नदिने, मताधिकारको जनताको बैठकले अध्यक्ष ओलीको समेत जकोतोमा 451 सदस्यीय केन्द्रीय निर्वाचन परिचालन कमिटी र 34 सदस्यीय केन्द्रीय निर्वाचन सचिवालय गठन गर्ने निर्णय गरेको छ भने प्रदेश, जिल्ला, पालिका, वडा र बुथसम्म निर्वाचन परिचालन कमिटी बनाउने निर्णय गरेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी जनताको हितको रक्षा गर्ने क्रान्तिकारी पार्टी भएको बताउनु भएको छ। आइतबार काठमाडौँमा पार्टी निकट विद्यार्थी संगठन अनि राष्ट्रव्यूह केन्द्रीय कमिटिको प्रथम विस्तारित बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले आफ्नो पार्टी अन्याय, अत्याचार र थिचोमिचोमा परेका जनताको पक्षमा लड्न गठन भएको क्रान्तिकारी पार्टी भएको बताउनु भएको हो। उहाँले कम्युनिस्ट पार्टी जनताको निम्ति र समाजमा परिवर्तन गर्न गठन हुने भएकाले परिवर्तनका लागि जनताको हितमा काम गर्दै अघि बढ्न निर्देशन पनि दिनुभयो। त्यस्तै उहाँले निस्वार्थ भावनाले काम गर्न र व्यक्तिवाद हावी हुन नदिन सुझाव पनि दिनुभयो। मङ्सिर 4 गते हुने लागेको निर्वाचनमा पार्टीलाई जिताउनका पार्टीको एजेन्डा लिएर जान उहाँले निर्देशन दिनुभएको छ। परिवर्तन गर्नका लागि खोलिएको हुन्छ। कम्युनिस्ट पार्टी सिङ्गो मानव जातिलाई एकताबद्ध बनाउनका लागि, मानव जातिको मुक्तिको लागि कम्युनिस्ट पार्टीको आवश्यकता हुन्छ। आज पनि हामी भनिरहेका छौँ यो कम्युनिस्ट पार्टी भनेको गरिब सर्वहारा वर्गको हित र कल्याणको लागि खोलिएको हुन्छ। त्यस हुनाले हामी समाजमा अनेक वर्गहरू छन्, ती वर्गहरूमध्ये हामी शोषित जनताको पक्षमा उभिन्छौँ। हामी अन्याय, अत्याचार, थिचोमिचोमा परेका जनताको पक्षमा उभिन्छौँ र उनीहरूको दृष्टिकोण, उनीहरूको हितका लागि सर्वहारा वर्गीय दृष्टिकोण लिएर अगाडि बढेका हुन्छौँ। त्यस हुनाले तपाईँ अन्तर्राष्ट्रियका साथीहरूले के बुझ्नु पर्यो भने हामी अरू जस्तै होइनौँ, अरूभन्दा भिन्न हौँ। हामी क्रान्तिकारी हौँ, हामी परिवर्तनकामी हौँ, हामी जनताको हितको रक्षा गर्ने योद्धाहरू हौँ, हामी देशको रक्षा गर्ने, देशका हितको निम्ति समर्पित हुने योद्धाहरू हौँ। त्यस्तो योद्धाको रूपमा हाम्रो भूमिका नेपाली समाजले स्वीकार गरेको छ। समाजले राम्रो मान्छे ठानिसकेपछि जनताको तपाईँ प्यारो बन्न सक्नुहुन्छ। जनताको तपाईँ प्यारो भइसकेपछि जनताको विश्वास जित्न सक्नुहुन्छ। जनताको विश्वास जितेका मान्छे नै जनताको नेता पनि हुन सक्दछन्। त्यस हुनाले अहिले अन्तर्राष्ट्रिय जुन हिसाबले अगाडि बढिरहेको छ त्यो हेर्दाखेरि मलाई खुसी लागेको छ कि तपाईँहरूले एउटा अठोट गर्नुभएको छ। अरू विद्यार्थी सङ्गठन पनि समाजमा क्रियाशील छन्, विभिन्न पार्टीसँग जोडिएका सङ्गठनहरू पनि छन्। अरू सबै सङ्गठनभन्दा यो सङ्गठनलाई तपाईँले उत्कृष्ट बनाउन सक्नुपर्छ। अध्यक्ष नेपालले परिणाम नआएसम्म समग्र पार्टी पंक्तिको मूल ध्यान चुनावमा केन्द्रित हुनुपर्ने बताउनुभयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफ्नै सक्रियतामा महानगरका विभिन्न स्थानमा भूमिगत पार्किङमा बनेका नक्सा विपरीतका संरचनाहरू भत्काउन थालेपछि त्यसबारे व्यापक चर्चा भइरहेको छ। काठमाडौँ व्यवस्थित गर्ने क्रममा बालेनको टिम जुटेको छ, चर्चा बटुलेको छ। गाली नआएका होइनन्, गालीभन्दा धेरै प्रशंसा ज्यादा देखिन्छ। टिभी जर्नालिस्ट विक्रम दाहालको एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफ्नै सक्रियतामा महानगरका विभिन्न स्थानमा भूमिगत पार्किङमा बनेका नक्सा विपरीतका संरचनाहरू भत्काउन थालेपछि त्यसबारे व्यापक चर्चा परिचर्चा भइरहेको छ।
सामाजिक सञ्जाल समाचार अनलाइनहरूसहित विद्युतीय सञ्चार माध्यम र प्रमुख अखबारहरूमा उक्त विषयले प्राथमिकता पाएको देखिन्छ। सामाजिक सञ्जालमा धेरैले उनको कदमको प्रशंसा गरेका छन् भने कतिपयले उनको कदम ठिक भए पनि शैली गलत भएको भनेका छन्। त्यस्तै राजनीतिक दलका केही नेता कार्यकर्ताले कतिपय संरचनामा सञ्चालकसँग आफ्ना नेताहरूलाई जोडेर समाचार सम्प्रेषण गरेको भन्दै त्यसको आलोचना पनि गरेका छन्। महानगरपालिकाको सूचनाका आधारमा आफ्नै भवनमा बनेका त्यस्ता संरचना भत्काउने कार्य जारी रहेको भन्दै भवन सञ्चालकहरूले राखेका सूचनाका तस्बिरहरू पनि सामाजिक सञ्जालमा देखिन्छन्। त्यस्तै अन्य कतिपयले भूमिगत तलामा विभिन्न संरचना बनाएर चलाएका व्यवसायलाई महानगरपालिकाले आफै दर्ता गर्ने अनि आफै ती संरचना भत्काउने कार्य गरेको भन्दै आलोचना पनि गरेका छन्। महानगरपालिकाले अनाधिकृत संरचना बनाउने काम कानुन र महानगरपालिकाको कार्यकारी अधिकार अन्तर्गत रहेको बताएको छ। महानगरका प्रमुख बालेन्द्र शाहले आज एक विज्ञप्ति जारी गर्दै आफ्नो कार्यको कानुनी आधार प्रस्तुत गरेका छन्। पछिल्लो समय महानगरभित्र बनेका अवैध संरचना हटाउने अभियानलाई तीव्रता दिएका मेयर शाहले विज्ञप्ति मार्फत कानुन मिच्न नदिने बताएका हुन्। विज्ञप्तिमा उनले भनेका छन्, अब मिचा वर्गलाई कानुन मिचिरहन र अझ मोटाइरहन दिने छैनौं। त्यस्तै उनले आवश्यकता र औचित्यको आधारमा उचित समयमा नै कार्यकारिणी शक्तिको प्रयोग भएका विधिको शासन स्थापित हुन्छ भन्नेमा हामी विश्वस्त छौं भनेर पनि उल्लेख गरेका छन्। एउटा प्रयोजनका लागि निर्माण गरिएर अर्को प्रयोजनमा लगाइएको पाइएमा भौतिक संरचनाहरू हटाउने वा सोही प्रयोजनका लागि उपयोग गराउने समेत उनको अभियान रहेको छ। सम्पत्ति प्रयोगका हकमा पनि राज्यले तोकेको नियम कानुन अनुसार मात्रै व्यक्तिले सम्पत्ति कमाउने, उपयोग र उपभोग गर्ने, बेचबिखन गर्ने र सञ्चय गर्ने अधिकार पाउँछ। राज्यले निर्धारित गरेका नियम नटेरी खडा गरिएका संरचना राज्यले हटाउन पाउँछ। राज्यको नियम कानुन कार्यान्वयन गर्ने निकाय राज्य नै हो, जसमा महानगरपालिका पनि एक हो। 35 दिन अघि महानगरले सूचना जारी गरेर 36औं दिनदेखि डोजर लिएर मेयर बालेन्द्र शाह आफै मैदानमा उत्रिएका थिए। कानुन विपरीत भएका संरचनामा उनले डोजर चलाएका छन्, जसको यति बेला वाहवाही पनि भइरहेको छ। बालेनमा जसरी भए पनि काम गर्नुपर्ने चुनौती थियो, किनकि उनीमाथि नगरवासीले विकासको अपेक्षा गर्दै मत खन्याएका थिए। उनले आफूलाई कमजोर नदेखाउनका लागि पनि केही गरेर देखाउनु पर्ने चुनौती थियो, जसलाई उनले डोजरको सहायताले केही गरेर देखाउन खोजिरहेका छन्। काठमाडौँ महानगरपालिकाबाट नक्सा पास गर्ने क्रममा हरेक बिजनेस हाउसले अन्डर पार्किङको नक्सा पास गरेका छन्, तर पार्किङ गर्नुपर्ने ठाउँमा पसल राखेर भाडा असुलले काम भइरहेको छ। त्यहाँ व्यापार चलेपछि सेवाग्राही तथा उपभोक्ता सडकमा गाडी राख्न बाध्य छन्। सडकमा गाडी राखेपछि फुटपाथमा हिँड्ने व्यक्ति गाडी कुद्ने सडकमा हिँड्न बाध्य छन्। यसरी एकातिर जोखिम बढिरहेको छ भने अर्कोतिर अस्तव्यस्त पनि बनेको छ। पार्किङ गर्ने स्थल छैन, कतै न कतै पार्किङ त गर्नै पर्छ, तर केही समयमै गाडीमा ट्राफिक लक लागिहाल्छ। सवारी धनी जरिवाना तिर्न बाध्य हुन्छन्। अन्डरग्राउन्ड पार्किङ र पार्किङ अनिवार्य भयो भने धेरै हदसम्म यो समस्याको समाधान हुने अपेक्षा गर्न सकिन्छ। जी न्यूज नेपालका लागि विक्रम दाहाल, काठमाडौँ। पहिलो पटक नेपालगञ्जमा आयोजना गरेको ज्ञान मिसेज नेपालगञ्जको ताज सृष्टि शाहीले पहिरिन सफल भएकी छन्। शनिबार नेपालगञ्जमा भएको ग्रान्ड फिनालेमा प्रतिस्पर्धीहरूलाई विभिन्न चरणमा पछि पार्दै सृष्टिले ताज पहिरेकी हुन्। सृष्टिलाई कार्यक्रममा अतिथि निर्णायकको भूमिका निर्वाह गरेकी नेपाली चलचित्रकी वरिष्ठ नायिका करिश्मा मानन्धरले मिसेस नेपालगञ्जको ताज पहिराएकी हुन्। सृष्टिले 51,000 नगदसहित ताज र विभिन्न गिफ्ट ह्याम्परहरू हासिल गरेका छन्। जी नेपाल टेलिभिजनले पहिलो पटक नेपालगञ्जमा मिसेस नेपालगञ्जको आयोजना गरेको हो। त्यसविशेष सांस्कृतिक पहिरन प्रदर्शनीसँगै गरिएको मिसेस नेपालगञ्जमा विभिन्न चरणका प्रतिस्पर्धाबाट छानिएका 11 जना प्रतियोगी आन्तरिक प्रशिक्षणपछि शनिबार आयोजित ग्रान्ड फिनालेमा सहभागी भएका थिए। नेपालगञ्जका वरिष्ठ कलाकार सुन्दर गुरुङको समेत जगत्तोमा रहेको टोलीले प्रशिक्षित गरेका टोलीका सदस्य कलाकार वीरेन्द्र यादवले जानकारी दिनुभयो। प्रतियोगितामा सुजता खरेल र प्रतिभा सिन्धी दोस्रो र नीलम दही तेस्रो स्थान प्राप्त गरेका छन्। वरिष्ठ कलाकार करिश्मा मानन्धर, पूर्व मिस नेपाल सदीक्षा श्रेष्ठ, मिस नेपालगञ्ज सुमन थापा र खगेन्द्र नेपाल सहितको निर्णायक मण्डलले 11 प्रतिस्पर्धीबाट विजेताहरू घोषित गरेको छ। नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्टको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा सामाजिक क्षेत्रमा योगदान पुर्याएका भन्दै केएल दुगट समूहका महाप्रबन्धक प्रदीप हाजिर, बीएमआई ग्रुपका अध्यक्ष कन्हैया लाल वैद्य, वरिष्ठ चिकित्सक एमकी दुवाई, अञ्जली माता रसोई लगायतलाई सम्मान गरिएको थियो। नेपालगञ्ज उपमहानगरपालिकाले फुटपाथ खाली गराउन थालेको छ।
हिजोदेखि फुटपाथ खाली गराउने अभियानको सुरुवात गरेको नेपालगञ्ज महानगरपालिकाले जनाएको छ। फुटपाथ अतिक्रमण गरेर व्यापार व्यवसाय गर्ने, सडकमै साइकल र ठेलामा सामान बेच्ने, सडक र सडक पेटीमा जथाभावी पार्किङ गर्ने कामलाई निरुत्साहित गर्न अब नियमित रूपमा अभियान सञ्चालन गरिने नगर प्रमुख प्रशान्त विष्टले बताउनु भएको छ। हिजो साँझ फुटपाथ खाली गराउन नगर प्रहरी र ट्राफिक प्रहरीको टोली बजारमा निस्केको थियो। ट्राफिक प्रहरी प्रमुख हिमालय शाह र नगर प्रहरी प्रमुख सूर्यबहादुर बोगटी नेतृत्वको टोलीले बीपी चौकदेखि तरकारी माडीसम्मको फुटपाथ खाली गराएको छ। नेपालगञ्ज उपमहानगरपालिका अगाडिको क्षेत्र बीपी चोक, ईदगाह रोड, त्रिभुवन चोक उत्तरतर्फको सदर लाइन, त्रिभुवन चोकको पूर्व लाइन हुँदै तरकारी माडीसम्मको सडकपेटी खाली गराइएको थियो। त्यसक्रममा बाटोमा जथाभावी पार्किङ गरेका केही मोटरसाइकल र रिक्सा समेत नियन्त्रणमा लिएको छ। सडकपेटी अतिक्रमण नियन्त्रणलाई प्रभावकारी बनाउने रणनीतिका साथ उपमहानगरपालिका अगाडि बढेको नगर प्रमुख विष्टको भनाइ छ। यस विषयमा व्यवसायी एवं व्यापारीहरूसँग छलफल गरेर थप कार्ययोजना बनाउन नेपालगञ्ज उद्योग वाणिज्य संघसँग बैठक बस्न लागेको पनि नगर प्रमुख विष्टले जानकारी दिनुभएको छ। नेपाल कम्युनिस्ट पार्टी बहुमतले सरकारले 3 बुँदे सहमति कार्यान्वयन नगरी आन्दोलनमा जाने चेतावनी दिएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेकपा बहुमतले यसअघि सरकारले आफूहरूसँग गरेको सहमति राज्य पक्षबाट उल्लङ्घन भइरहेको भन्दै सहमति कार्यान्वयन नभई आन्दोलनमा जाने चेतावनी दिएको हो। पत्रकार सम्मेलनमा पार्टीका संयोजक धर्मेन्द्र वास्तोलाले तत्कालीन नेकपा र सरकार बीच भएको सहमतिप्रति सरकार गैर जिम्मेवार भएको पेश भएको बताउनुभयो। उहाँले सरकारले सहमति कार्यान्वयन गर्ने भन्दा षड्यन्त्रमा लागेको बताउँदै सडक सङ्घर्षमा जाने चेतावनी दिनुभयो। संयोजक वास्तोलाले समितिबाट पछि हटेर सरकारले 322 मुद्दा फिर्ता लिन नसकिने बताएको जिकिर गर्नुभयो। त्यस्तै उहाँले संयोजक वास्तोलाले प्रदेश र सङ्घको चुनाव आफ्नो पार्टीले बहिष्कार गर्ने बताउनु भएको छ। अहिलेको व्यवस्थामा हुने चुनावले जनताका समस्या समाधान नगर्ने र दलाल संसदीय व्यवस्था रहेसम्म हुने चुनावको नतिजा पनि दलालकै पक्षमा हुने उहाँले बताउनु भएको छ। त्यस्तै उहाँले भारतीयलाई नागरिकता दिन नागरिकता विधेयक ल्याएको बताउँदै खारेज गर्नुपर्ने धारणा राख्नुभयो। जेलमा रहेका बन्दीहरू रिहाई गर्नको निम्ति सहमत छ भनेर त्यति बेला सहमति गरिएको थियो र त्यो सहमति गरेको अहिले 19 महिना पुगेको छ र 19 महिना भन्दा करिब 18 महिनामा आइपुग्दाखेरि नेपाल सरकारले त्यति बेलाका पार्टीका नेताहरू हामी नै हाम्रो विरुद्धमा एउटा पक्राउ पूर्जी भनेर त्यहाँ जारी गर्यो र त्यो पक्राउ पूर्जी जारी गरिसकेपछि हामीबाट अलग भएको पार्टी अर्थात् हामीले जो विद्रोह गर्यौँ जुन पार्टी त्यति बेलाको महासचिव विप्लवजी र प्रकाण्डजी लगायतका साथीहरू त्यहाँ भएका साथीहरूका विरुद्धमा चाहिँ पूर्जी जारी गर्यो। हाम्रो विरुद्धमा पनि पूर्जी जारी गरेको सञ्चार माध्यममा हामीले देखेका छौँ। अब प्रश्न कहाँ आउने भयो त भन्दाखेरि त्यस पछाडि नेपाल कम्युनिस्ट पार्टीले विप्लवजीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीले त्यसको विरोधमा एउटा नेपाल बन्दको आयोजना पनि गर्यो र त्यो बन्दको सिलसिलामा नेपाल सरकारले एउटा पत्रकार सम्मेलन गरेर त्यसमा चाहिँ के उद्घोष गर्यो भन्दाखेरि 132वटा नेगेटिभ प्रकारका मुद्दाहरू फिर्ता गर्न सकिँदैन भनेर अहिले स्पष्ट गरेको छ। भने यो सबभन्दा नेपाल सरकारको हामीले अत्यन्तै गम्भीर विषय चाहिँ हामीलाई त्यो लागेको छ। किनभने नेपाल सरकारले त्यति बेलाको नेपाल सरकार केपी ओलीको नेतृत्वमा सरकार बनेको थियो। त्यो सरकारले हामीले जो सङ्घर्ष गरेका थियौँ, जुन सङ्घर्ष अहिले पनि जारी नै छ, राजनीतिक सङ्घर्ष कि नेपालमा राजनीतिक समस्याको कारणले गर्दाखेरि नेपालको आर्थिक समस्या छन्, राजनीतिक समस्याहरू छन्, सांस्कृतिक समस्याहरू छन्, नेपालका तमाम समस्याहरू चाहिँ नेपालमा जो छन् त्यो अहिलेको राज्य व्यवस्थाको कारणले पैदा भएका समस्या हुन् र ती समस्याहरू समाधान गर्नको निम्ति सरकारले चाहिँ पहल गर्नुपर्छ र यदि सरकारले पहल गर्न सक्दैन भने र सरकारले त्यो पहल कदमी लिँदैन भनेदेखि त्यसको पहल कदमी जनताले लिनुपर्ने हुन्छ र सडकबाट लिनुपर्ने हुन्छ। यो आम नियम हो। यो बाहिरबाट नेपालमा आएर बसोबास गर्ने नेचरलाइज्ड सिटिजनसिप अङ्गीकृत प्रकारको नागरिकहरूले जुन प्रकारको नागरिकता प्राप्त गर्नको निम्ति प्रावधानहरू पुर्याउनु पर्ने हुन्थ्यो त्यो प्रावधानलाई व्यवस्था गरेर खास गरिकन विवाह गरेको भोलिपल्ट नै नागरिकता दिने र खास गरी अझ भारतबाट आउने नागरिकहरूलाई चाहिँ भोलिपल्ट नै नागरिकता दिने जुन खालको चाहिँ प्रावधान यो
संविधानमा अर्थात् संविधान संशोधनमा यो विधेयकमा चाहिँ के छ जो गरिएको छ त्यो व्यवस्थाप्रति हाम्रो आपत्ति छ। यद्यपि यो कुराको मूल जरा चाहिँ के छ भने नेपालको संविधानमै छ। हामी मेलमिलाप त गर्दैछौँ, हामीले पार्टी एकताको कुरा पनि गरेका छौँ होइन। नेपालका माओवादी पार्टीहरू क्रान्तिकारीहरूको बिचमा बिट बाई बिट स्टेप बाई स्टेप एकता प्रक्रिया अगाडि बढाउँदै जाने क्रममा हामी चाहिँ पार्टी एकता संयोजन समिति पनि बनाएका छौँ हामीले। साथै हामी सबै क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध हुनको निम्ति हामीले चाहिँ अपिल पनि गरेका छौँ। हामी त यो कारणले मात्रै होइन कि हाम्रो नेपालको क्रान्तिको कारणले नेपालको समाजलाई बदल्नको कारणले क्रान्तिकारीहरूका बिचमा एकताको प्रक्रिया हामी चाहिँ बढाइराखेका छौँ। हामीले हाम्रो कुरा स्पष्ट गरेका छौँ कि यो चुनाव संसदीय चुनाव जबसम्म यो राज्य प्रणाली बदलिँदैन, राज्य प्रणाली बदलिएर समाजवादी व्यवस्था स्थापित भएर हुने चुनावले जनताको नेतृत्व चाहिँ चुन्ने गर्छ। समाजवादी प्रणाली चाहिँ भयो भने, यदि समाजवादी प्रणाली भएन र अहिलेको दलाल पुँजीवाद भित्रै चुनाव भयो भने त्यसले जनताको हित गर्दैन, दलाल पुँजीपति वर्गलाई नै त्यसले फस्टाउने गरेको छ जो अहिले भइरहेको छ। त्यसकारणले हामीले चाहिँ हाम्रो धारणा त्यसमा स्पष्ट छँदैछ। अब जहाँसम्म विप्लवजीको कुरा हो, उहाँले चाहिँ के छ भने पार्टीलाई संसदीय राजनीतिमा लगेकै कारणले हामीले पार्टी अलग गरेको कुरा हो। हामीले उहाँहरूलाई पार्टीबाट निष्कासन गरेको कुरा हो र हामीले नयाँ पार्टीको पुनर्गठन गरेर नेपाल कम्युनिस्ट पार्टी बहुमत, त्यति बेलाको केन्द्रीय समितिको अत्यधिक बहुमतले त्यो पुरानो के अरे विप्लवको कार्यदिशालाई खारेज गरेर बनाएको गरेको कुरा हो। त्यसकारणले हामी त्यो विप्लवको कुरा भयो, हामीसँग सरकारको कुरा भएन। हामीसँग सरकारको कुरा यति मात्रै हो कि विप्लवले चाहिँ संसदीय राजनीतिमा गएकै कारणले हामीले पार्टी छोडेको कुरा हो होइन। हामीले पार्टीबाट हटाएको कुरा र नयाँ पार्टी पुनर्गठन गरेको कुरा हो। अब विप्लवले भनेको कुरा जो बाहिर सुन्नमा तपाईँले भन्नुभएको कुरा जो सुन्नमा आएको छ, मैले पनि पढेँ एक दुई ठाउँमा, हामी चाहिँ के अरे यो प्रतिबन्धको कुरा निरन्तरता दिने गरिकन गिरफ्तार गर्ने सूचना नगरेको भए हामी चुनावमा जान्थ्यौँ भनेर उहाँले भन्नुभएको सायद साँचै हो। त्यसै गरी संयोजक वास्तुलाले कालो धन कमाएका सरकारका उच्च अधिकारीले मिटर ब्याजी भएको आफ्नो पार्टीलाई सूचना आइरहेको बताउँदै त्यस्तालाई कारबाही गर्न सरकारसँग माग गर्नु भएको छ। नेपाल विद्यार्थी संघले शिक्षा क्षेत्रको सुधारको माग राख्दै शिक्षा मन्त्रीलाई 19 बुँदे ज्ञापन पत्र बुझाएको छ। आइतबार सिंहदरबारमा नेवी संघले समग्र शैक्षिक विकासका लागि केही तत्कालीन तथा संरचनागत सुधार गर्नुपर्ने माग राख्दै विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेललाई ज्ञापन पत्र बुझाएको हो। विद्यार्थीहरूको शैक्षिक प्रमाणपत्र राखी बिना ब्याज शैक्षिक ऋण प्रदान गर्ने निर्णय यथाशीघ्र कार्यान्वयन गर्नुपर्ने, अस्वाभाविक रूपमा बढेका शुल्क खारेज गर्नुपर्ने, विद्यार्थी भर्ना अभियानलाई प्रभावकारी बनाउनुपर्ने, शैक्षिक क्षेत्रको सुरुवातमा विद्यार्थी भर्नासँगै विद्यार्थीको हात हातमा पाठ्यपुस्तक पुर्याउनु पर्ने माग नेवी संघको रहेको छ। त्यस्तै एसए परीक्षा उत्तीर्ण गरी कक्षा 11 मा भर्ना भएका सम्पूर्ण विद्यार्थीको भर्ना शुल्क 50% मिनाहा गर्नुपर्ने, दैनिक मजदुरी गरेर जीविकोपार्जन गर्दै आएका अभिभावकहरूको सन्तानले शैक्षिक संस्थामा सहुलियत शुल्कमा अध्ययन गर्न पाउने व्यवस्था मिलाउनु पर्ने आफूहरूको माग रहेको नेवी संघका अध्यक्ष दोजाङ शेर्पाले जानकारी दिनुभएको छ। उहाँले शिक्षा क्षेत्रको सुधारका कुरा उठाउँदा आफूहरूमाथि आक्रमण हुने गरेको गुनासो गर्नुभयो। इकोनोमिक्स डिपार्टमेन्टमा 2 चोटि प्रश्नपत्र दोहोरियो, त्यसको छानबिन डाक्टर घनश्याम भट्टराईको नेतृत्वमा छानबिन समिति गठन भयो। उहाँले 2 महिनाभन्दा बढी भइसक्यो उहाँले चाहिँ रेजिस्ट्रारलाई चाहिँ त्यो प्रतिवेदन बुझाएको, तर आजसम्म त्यो प्रतिवेदन किन सार्वजनिक भएको छैन? यो कुरामा चाहिँ के अरे उच्च स्तरीय छानबिन समिति गठन गर्नु पर्यो र हरेक विश्वविद्यालयमा आज 1 वर्षभन्दा 1.5 वर्ष भइसक्यो तपाईँको विद्यार्थीले परीक्षा दिएको 1.5 वर्ष भइसक्यो, अझै पनि नतिजाहरू प्रकाशन भएको छैन। यो विद्यार्थीको भविष्य तपाईँको कहाँ गइरहेको छ? 1.5 वर्ष भइसक्यो परीक्षा दिएको र अहिलेसम्म चाहिँ त्यो चाहिँ विद्यार्थीको जुन परीक्षा दिएको नतिजा प्रकाशन भएको छैन। यो विषयमा हजुरले एउटा सहकुलपतिको नाताले सबै विश्वविद्यालयमा अनुगमन गर्न अत्यन्त जरुरी छ। यसलाई चाहिँ के कुरा भएको छ यसलाई पहल कदमी गर्न अत्यन्त जरुरी छ। शिक्षा मन्त्रीजीको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। आज पनि नेपाल विद्यार्थी सङ्घ साथीहरू शान्तिपूर्ण ढङ्गबाट त्यहाँ चाहिँ धरना बस्ने कार्यक्रममा अन्य सङ्गठनका मान्छेहरूलाई लिएर आएर आज हाम्रो नेपाल विद्यार्थी सङ्घ साथीहरू त घाइते हुनुभएको छ। आज के शान्तिपूर्ण ढङ्गबाट जुन नेपाल विद्यार्थी सङ्घ साथीहरूले कहिले कविता वाचन गर्नु भइरहेको छ, कहिले तपाईँको चाहिँ विभिन्न खालको रचनात्मक किसिमको कार्यक्रमहरू गरिरहनु भएको छ। त्यो आन्दोलनलाई आज चाहिँ तपाईँको चाहिँ अमुक दलका साथीहरू प्रयोग गरेर निस्तेज गर्नु जुन भइरहेको छ। त्रिभुवन विश्वविद्यालय लगायत अन्य विश्वविद्यालयमा पनि तपाईँले हेर्नु सक्छ। पूर्वाञ्चल विश्वविद्यालयमा हामीले हेऱ्यौँ तपाईँको 60% 70% आज फी बढाउनेको पनि चाहिँ कुनै पनि चाहिँ निजी
विद्यालयले क्याम्पसले फी बढाउनु पनि त्यसको नियम हुन्छ। 5%, 10%, 11%, 15%, अहिले 50%, 60%, 70% फी बढाइएको छ। शिक्षा मन्त्रालयले यो कुरामा किन मौन छ? ज्ञापन पत्र बुझ्दै मन्त्री पौडेलले शैक्षिक क्षेत्रमा बढेको शुल्कका विषयमा आफूले सर्वपक्षीय छलफल गर्ने बताउनु भएको हो। विद्यार्थीहरूले उठाएका मागहरू सकारात्मक भएको भन्दै विशेष ध्यान दिएर आवश्यक नीति निर्माण गरिने उहाँले बताउनुभयो। हामी चलाउन सक्दैनौँ महँगीको कारणले 4 वर्षदेखि शुल्क बढेन भनेर शिक्षा र मन्त्रालयमा चाहिँ रिपोर्ट गरिराख्नु भएको थियो। हामीले चाहिँ बरु त्यसको बैठक बसेर उहाँहरूले भनेअनुसार होइन, प्रचलित चाहिँ मूल्यअनुसार चाहिँ हामी अहिले सक्दैनौँ, तर 3.6% चाहिँ शुल्क बढाउन हामी सहमति दिन्छौँ भनेर सहमति दिएको स्थिति हो। त्यसो भएर त्योभन्दा बढी शुल्क लिएको स्थिति चाहिँ शिक्षा मातहत होइन। अब अरूको पनि हामीले रिपोर्ट बुझ्दैछौँ, अरूको पनि अहिले मैले भनिसकेँ रिपोर्ट बुझ्दैछौँ। तपाईँले जो कुरो उठाउनु भएको छ यो शुल्कको बारेमा अन्तबाट पनि जानकारी आएको हुँदाखेरि हामी भेरिफाई गर्दैछौँ। त्यस कारणले अब तपाईँले उठाएको कुरा जायज छन् र यी सबै कुरामा शिक्षा मन्त्रीले थाहा नपाइकन त्यत्तिकै बसेको छ कि भन्ने कुरा पनि नसोच्नु होला। त्यसपछि त्रिभुवन विश्वविद्यालय जस्तो चाहिँ विश्वविद्यालयमा 2 पटकसम्म एउटै सालमा 2 पटक प्रश्नपत्र दोहोरिनु। प्रश्नपत्र लिने ठाउँ भनेको प्रश्नपत्र निर्माण गर्ने ब्याङ्कबाट हो र त्यो ब्याङ्कबाट किन दोहोरिए उहाँहरूले चाहिँ आनाकानी गरेर चाहिँ तर्क वितर्क गर्नुभएको थियो। मैले जानकारी गराउनु खोजेँ किनभने अब परीक्षा बोर्ड, चिकित्सा शिक्षा आयोग, त्यसपछि गएर चाहिँ शिक्षक सेवा आयोग, शिक्षक सेवा आयोगको पनि यहाँ कुरा राख्नुभएको छ। यी सबै परीक्षा यो बिचमा कोभिड सिद्धिएपछि चाहिँ नियमित रूपमा हामीले गऱ्यौँ। सबै ठाउँ चाहिँ त्यो प्रश्नपत्रको चाहिँ सेक्युरेसी हुने रहने जोगिने त्यहाँ चाहिँ जो दोहोरिने भएको छ त्यसलाई चाहिँ तुरुन्त छानबिन गरेर चाहिँ तुरुन्त कारबाही गर्नुहोस् भनेर मन्त्रालयले उहाँलाई बोलाएर तुरुन्तै तत्काल बोलाएर किन्तु परन्तु बट लेकिन केही पनि छैन, तपाईँले तुरुन्त चाहिँ कारबाही गर्नुहोस् अथवा यो चाहिँ निजीले कतै मिलेर प्रश्नपत्र चाहिँ आफ्नो अनुकूलता गराएर छन् भन्ने तर्क गर्नु खोज्दै हुँदैन। त्योभन्दा झन् गल्ती भयो भनेर चाहिँ अब बरु तपाईँले आज भनेअनुसार ढिलो किन गर्नुभयो भनेर प्रश्न उठाउनु भयो, खुसी व्यक्त गर्न चाहन्छु मैले। र चाहिँ शिक्षा मन्त्रालय तुरुन्तै यहीँ बोलाएर हामीले कुरा गऱ्यौँ। पछि चाहिँ संसदीय समितिमा पनि यो विषय उठेको थियो, त्यहाँ पनि चाहिँ विश्वविद्यालयको पदाधिकारीहरू बोलाएर चाहिँ नेवी सङ्घले आफूहरूको माग यथाशक्य सम्बोधन नगरेका आन्दोलनमा उत्रिने चेतावनी समेत दिएका छन्। डाक्टर गोविन्द केसीले स्वास्थ्य क्षेत्रको सुधारका लागि अघि सारेको माग पूरा नभए भाद्र 27 गतेदेखि सत्याग्रह सुरु गर्ने चेतावनी दिनुभएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै केसीले वर्तमान सरकारले स्वास्थ्य र मेडिकल शिक्षा क्षेत्रलाई थप अस्तव्यस्त पार्ने कदमहरू चालेको भन्दै यस क्षेत्रको सुधारका लागि आफूले अघि सारेका 6 बुँदे माग पूरा नभए सत्याग्रह सुरु गर्ने चेतावनी दिनुभएको हो। उहाँले विभिन्न विषयमा आफूहरूले सरकारको ध्यानाकर्षण गराउँदा पनि कुनै सुनवाई नभएकाले अब धैर्य गर्न सक्ने अवस्था नरहेको बताउनु भएको छ। केसीले स्वास्थ्य सेवामा सुधारका लागि तोकिएको दरबन्दी अनुसारको क्षमताभन्दा बढी बेडमा चलिरहेका देशका सबै सरकारी अस्पतालहरूको दरबन्दी तत्काल हालको बेड संख्या अनुसार बढाउनु पर्ने माग गर्नुभएको छ। त्यस्तै उहाँले जनसङ्ख्या वृद्धि अनुसार सरकारी स्वास्थ्य केन्द्र र अस्पतालहरूको निर्माण स्तर उन्नति र गुणस्तर वृद्धि सुनिश्चित गर्नुपर्ने बताउनुभयो। आधारभूत स्वास्थ्य सेवा निःशुल्क गरिनुपर्ने, स्थानीय निकायको बजेटको आधा हिस्सा स्वास्थ्य क्षेत्रमा लगानी गरिनुपर्ने, सार्वजनिक पदमा बस्नेहरूको स्वार्थको द्वन्द्व रोक्न तत्काल कानुनी व्यवस्था गर्नुपर्ने लगायतका माग अघि सारिएको उहाँले बताउनु भएको छ। नेतृत्वको सरकार बनेपछि केही सुधार होला भन्ने हाम्रो अपेक्षा थियो, तर त्यसको विपरीत देउबा नेतृत्वको वर्तमान सरकारले उल्टै स्वास्थ्य र मेडिकल शिक्षा क्षेत्रलाई थप अस्तव्यस्त पार्ने कदमहरू चालेको छ। यो क्षेत्रमा भ्रष्टाचार र दलीय भागभण्डालाई सङ्गठित गिरोहकै झल्को दिने गरी संस्थागत गरेको छ। तिनलाई रोक्न गर्नुपर्ने नीतिगत सुधारका कामहरू कुनै गरेको छैन। ती प्रतिबद्धताहरूको कार्यान्वयन होला भनेर हामीले झन्डै वर्ष दिनको समय पनि दियौँ र धैर्यतापूर्वक कुरेर पनि बस्यौँ। तर आम चुनावको मिति घोषणा भइसकेको अहिलेको अवस्थामा आइसक्दा पनि तीमध्ये कुनै पनि प्रतिबद्धताहरू कार्यान्वयन भएका छैनन्। बरु दलहरू लेनदेन र भागभण्डाकै आधारमा सार्वजनिक संस्था र सम्पत्तिहरूको दोहन गर्ने, त्यसरी जोडेको कालो धनको बलमा चुनाव जित्ने र फेरि उही लुटतन्त्र दोहोऱ्याउने प्रपञ्चमा तल्लिन्छन्। अनि सार्वजनिक पदमा बस्नेहरूको चाहिँ स्वार्थको द्वन्द्व रोक्न तत्काल कानुनी व्यवस्था गरियोस्। प्रतिष्ठान र विश्वविद्यालयका पदाधिकारी नियुक्तिको मापदण्डसहित ऐनको व्यवस्था गरियोस्।
जुन चाहिँ यो उच्च स्तरीय कार्यदलले धेरै अगाडि बुझाएको हो। हामीले बारम्बार सत्याग्रहमा भनिरहेको छौँ यो के अरे ऐन बनाऊ भनेर, तर त्यो रोकेर राखेका छौँ। व्यस्त गरियोस्। भागबण्डाका आधारमा अनियमिततापूर्वक हाल बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएका नियुक्तिहरू तत्काल सच्याइयोस्। प्रतिष्ठानका उपकुलपति लगायतका भ्रष्ट पदाधिकारीहरूलाई बर्खास्त गरी कारबाही गरियोस्। चिकित्सा शिक्षा ऐन बमोजिम 20/2085 भित्र नेपालका मेडिकल शिक्षण संस्थाहरू गैर नाफामूलक बनाउने व्यवस्थाको कार्यान्वयन गरियोस्। मापदण्ड नपुगेका नर्सिङ कलेजमा भर्ना खोलाउनका लागि चिकित्सा शिक्षा ऐनमा गर्न लागि नाजायज संशोधन प्रयास तत्काल बन्द गरियोस्। जलवायु परिवर्तनको उच्च जोखिममा नेपाल पनि पर्दछ। डिजल तथा पेट्रोल गाडीका कारण तेल आयातमा देशको खर्बौँ रुपियाँ बाहिर रहेको अवस्था छ। तसर्थ विद्युतीय गाडीहरूको विस्तृत प्रयोग र विस्तारका लागि प्राथमिकता साथ अविलम्ब कानुनी व्यवस्था गरियोस्। सरकारी पक्षद्वारा यी मागअनुसारका कामहरू पुरा गर्न केही समय मागेकाले सत्याग्रहको कार्यक्रम 2 साता सारेका छौँ। यसबीच यी सबै कामहरू नभएमा यही भाद्र 27 गतेदेखि सत्याग्रह सुरु गर्ने उहाँले विद्युतीय गाडीहरूको विस्तृत प्रयोग र विस्तारका लागि प्राथमिकताका साथ अविलम्ब कानुनी व्यवस्था गर्न पनि माग गर्नु भएको छ। कैलाश मानसरोवर पुग्न चाहने तीर्थालुका लागि पछिल्लो समय नेपालगञ्ज केन्द्र बन्न थालेको छ। मानसरोवर पुग्न भारतबाटै बाटो भए पनि नेपालबाट बढी सुरक्षित हुने भएकाले नेपालगञ्जबाट यात्रा गर्नेको संख्या बढिरहेको हो। यसले नेपालगञ्जमा पर्यटकको उपस्थिति मात्रै बढाएको छैन, पर्यटन र होटल व्यवसायको आमदानी पनि बढाएको छ। चीनमा पर्ने कैलाश मानसरोवर हिन्दू, बौद्ध तथा जैन धर्मावलम्बीका लागि पवित्र तीर्थस्थल हो। भारतबाटै जान सकिने भए पनि भारतीयका लागि नेपाल सुरक्षित मार्ग भएको छ। भारतको दिल्ली र लखनऊ हुँदै नेपालगञ्ज पुग्ने 6 लेनको सडक बनेकाले पनि यही मार्ग प्रयोग गर्न भारतीय रुचाउँछन्। वैशाखदेखि असोजसम्म मानसरोवर पुग्न सकिने भएकाले अहिले नेपालगञ्ज भारतीय पर्यटकको स्वागत गर्न व्यस्त छ। अहिले 60 जना भारतीय पर्यटकको टोली मानसरोवरका लागि नेपालगञ्ज आइपुगेको छ। यहाँबाट हुम्लाको सिमीकोट हुँदै मानसरोवर जान सकिन्छ। सिमीकोटबाट लिमी, लाप्चा, भन्ज्याङसम्म ट्रेकिङ गर्दै जाने गरिन्छ। हिल्सा र केरुङबाट सडक मार्ग हुँदै 10 दिन लगाएर दर्शन गर्दै आएका भारतीय पर्यटक नेपालबाटै मानसरोवरको दर्शन गर्न पाउँदा उत्साहित रहेका छन्। सिमीकोटबाट लिली, लाप्चा, भन्ज्याङ 105 किलोमिटर दूरीमा पर्ने हुँदा कतिपयले हेलिकप्टरबाटै पनि भन्ज्याङसम्मको यात्रा तय गर्दै आएका छन्। कोरोना महामारी अघि नेपालगञ्जबाट सिमीकोटको हिल्सा हुँदै मानसरोवर पुग्ने भारतीय पर्यटकको संख्या 12,000 भन्दा बढी थियो। 2 वर्ष यता महामारीका कारण कमी आए पनि पुनः यो बढ्ने क्रममा रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको नोएडाको सेक्टर 93 एमआरआईको अवैध रूपमा बनाइएको विवादास्पद ट्विन टावर भत्काइएको छ। झण्डै 37,000 किलो विस्फोटक पदार्थ प्रयोग गरेर 9 सेकेन्डमै ट्विन टावर भत्काइएको बीबीसी हिन्दीले जनाएको छ। एपेक्स र केन नाम गरेको टावरलाई सुपरटेक बिल्डरले बनाएको थियो। 30 तले भवनलाई ट्विन टावर भनिन्थ्यो। यसको उचाइ 320 फिट भन्दा धेरै थियो। यी भवन भारतमा भत्काएको सबैभन्दा ठूलो भवन थियो। यो नोएडाको बाक्लो बस्ती रहेको क्षेत्रमा थियो। सावधानी अपनाउँदै यी भवन नजिकको समुदायमा रहने मानिसलाई घरबाट खाली गराइएको हो। नोएडा अथोरिटीका अनुसार यी टावर भत्काइएपछि पर्यावरण संरक्षणको उद्देश्यबाट प्रभावित क्षेत्रहरूमा सडक, फुटपाथ, रुख बिरुवाको सफाईका लागि पनि ट्याङ्कर, मेकानिकल स्विपिङ मेसिन र सफाई कर्मचारी खटाइएको छ। अब खेल समाचार। केन्यासँगको तेस्रो टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालले टस हालेर बलिङ गरिरहेको छ। नैरोबीको जिमखाना क्रिकेट मैदानमा केन्याले टस जितेर ब्याटिङ गरेपछि नेपालले बलिङको निम्तो पाएको हो। नेपाल र केन्या बीचको चौथो टी20 खेल भोलि सोमबार र 5औं तथा अन्तिम खेल पर्सि मंगलबार भदौ 14 गते हुनेछ। 5 खेलको श्रृङ्खलामा नेपाल र केन्याले समान 1-1 खेल जितेका छन्। बिहीबार भएको पहिलो खेलमा नेपालले केन्यालाई 5 विकेटले हराएको थियो भने शुक्रबार भएको दोस्रो खेलमा केन्याले नेपाललाई 18 रनले हराएको थियो। 5 खेलको टी20 श्रृङ्खलापछि नेपालले घरेलु टोली केन्यासँग 3 खेलको 1 दिवसीय श्रृङ्खला खेल्नेछ। पहिलो खेल भदौ 17 गते, दोस्रो खेल 18 गते र तेस्रो खेल भदौ 20 गते हुने तालिका छ।
खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। राष्ट्रपतिले पुनर्विचारका लागि फिर्ता पठाएको नागरिकता विधेयकलाई राष्ट्रिय सभाले विधान व्यवस्थापन समितिमा पठाइयो। राष्ट्रिय सभाको दोस्रो बैठकमा गृहमन्त्री खाँडद्वारा विधान समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत। पार्टीप्रतिको भ्रमलाई चिर्दै बहुमत आउने गरी निर्वाचनको तयारी गर्न कार्यकर्ता र नेकपा एमालेका अध्यक्ष ओलीको निर्देशन। नागरिकताका विषयमा एमाले प्रति भ्रम सिर्जना गर्न खोजिएको आरोप। जी नेपाल टेलिभिजनद्वारा नेपालगञ्जमा सञ्चालन गरिएको मिसेज नेपालगञ्जको आयोजना सम्पन्न। सृष्टि साई ज्ञान मिसेज नेपालगञ्जको ताज पहिरिन सफल। सैंतीस किलो विस्फोटक पदार्थ प्रयोग गरेर भत्काइयो भारतको नोएडाका ट्विन टावर। प्रभावित क्षेत्रहरूमा सफाईका कर्मचारी खटाइयो। र केन्यासँगको तेस्रो टी20 क्रिकेटमा नेपाल टस हारेर बलिङ गर्दै। नेपाल र केन्या बीचको चौथो टी20 खेल भोलि हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै